ल आज हामी यो युनिट 6 पढ्छौं है लाइफ प्रोसेस भनेर छ साइन्स युनिट 6 लाइफ प्रोसेसेस लाइफ प्रोसेसेस भनेको जीवन प्रक्रियाहरू है फोक क्लासमा पनि थियो यो च्याप्टर त नि लाइफ प्रोसेस भनेर अब कस्ता एक्टिभिटिजलाई लाइफ प्रोसेसेस भन्छ जस्तै हामी बाँच्नको लागि के एक्टिभिटिज गर्छौं फर्स्टमा त हामी हाम्रो रिप्रोडक्सन हुन्छ नि हो रिप्रोडक्सन हुन्छ हामीहरु जन्मिन्छौं हामी मात्रै हैन प्लान्ट्सहरु एनिमल्सहरु सबै लिभिङ थिंग्सहरु के हुन्छन् त रिप्रोडक्सन गर्छन् त्यसपछि ग्रोथ हुन्छ नि अनि हामीलाई बाँच्नको लागि न्युट्रिसनको आवश्यक पर्छ कि नै खानेकुराको पर्छ त्यसैले हामीलाई सास फेर्नु पर्छ कि नै पर्छ रेस्पिरेसन पनि हुनुपर्छ त्यसपछि हाम्रो शरीरमा वेस्ट प्रोडक्टहरु निस्किन्छ कि नै फोहोर वस्तुहरु निस्किन्छ नि हो त्यसलाई पनि बाहिर फाल्नु पर्यो फेरि कि पेट भित्रै राखिरहेर हुन्छ र पुरै सुसु आएर पुरै थामेर बस्नुहुन्छ जिस्किया हुन्छ नि अन्त त्यहाँ हुन्छ नि है त्यसलाई चाहिँ बाहिर एक्सक्रिएट गर्नुपर्छ हो यस्ता किसिमका जुन यो ग्रोथ रिप्रोडक्सन रेस्पिरेसन हो इन्टरनल ट्रान्सपोर्ट यस्ता किसिमका जुन एक्टिभिटिजहरु छन् यी सबै केको इक्जाम्पल हो लाइफ प्रोसेस अब हामी च्याप्टरतिर जाउँ है त पेज नम्बर 54 सबैजनाले हेर्ने पेज नम्बर 54 Life processes are essential for survival of living beings. Living beings take food, they breathe, they excrete, they transport materials from one part of the body to another. Similarly, they reproduce their own kinds. These activities are known as life processes. Living beings बाँच्नको लागि लाइफ प्रोसेसेस जरुरी छ है लाइफ प्रोसेस हुन जरुरी छ अब लिभिङ बिङ्सहरु बाँच्नको लागि दे टेक फुड है उनीहरुले खाना खाएको हुन्छन् दे ब्रिथ है सास फेरेको हुन्छन् एक्सक्रिएट गर्छन् अनि शरीरमा चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा विभिन्न मेटेरियल्सहरु ट्रान्सपोर्ट गरेका हुन्छन् हो जस्तै पानी खान्छौं हामीले त्यो एब्जर्ब गरेको हुन्छ सेलले हो त्यसैगरी जुन ब्लड सर्कुलेसन छ हाम्रो शरीरमा हो अनि हामीले खाएको न्युट्रिएन्ट्सहरु के हुन्छ बडीमा एब्जर्ब भएको हुन्छ त्यो सबै इन्टरनल ट्रान्सपोर्ट भयो त्यसैगरी लिभिङ बिङ्सहरुले आफ्नो जस्तै सन्तानहरु रिप्रोड्युस गर्छन् है यस्ता किसिमका एक्टिभिटिजलाई के भन्ने रे लाइफ प्रोसेस ग्रोथ न्युट्रिसन रेस्पिरेसन डाइजेसन एक्सक्रिएसन इन्टरनल ट्रान्सपोर्ट सेन्सिटिभिटी रिप्रोडक्सन etc are the life processes that occur in living organisms. यस्ता एक्टिभिटिजहरु चाहिँ के हो त लिभिङ अर्गानिजम्सको शरीरमा हुने लाइफ प्रोसेसको इक्जाम्पल्स हो जस्तै यहाँनिर यो सेन्सिटिभिटी भनेको छ सेन्सिटिभिटी भनेको जस्तै लिभिङ बिङ्सको शरीरले बाहिर अलिकति केही चीज हुनुपर्छ थाहा पाइहाल्छ बुझ्यो नि अहिले हामी यहाँ बसिरहेछौं हो यो फ्यान चलिरहेछ र हामीलाई अलिकति रिल्याक्स फिल भइरहेछ एक्कासी लाइन जाओस् एकदमै जर्को घाम लागोस् हाम्रो बडीले के भएको सेन्स गर्छ के भएको फिल गर्छ गर्मी भएको महसुस गर्छ नि तिमीहरु सर बाहिर बस्नु चाहिँ यस्तो गर्मी हुन्छ नि हो तिमीहरु खेलिरहन्छौ सपोज खाली खुट्टा खेलिरहेछौ हो खेलिरहन्छौ अनि उफ्रिँदाखेरि काँडा चसक्क भिज्नुपर्छ भिज्न बित्तिकै 1 सेकेन्डमै थाहा पाइहाल्छ कि नै थाहा पाउँछ हो मैले तिमीलाई होमवर्क किन गरेछ भने एकचोटि गालो प्राङ हालेर के हुन्छ रहिहाल्छ तिम्रो सेन्स हैन अनि सर अहिले आउनु पर्छ नि
हो अनि त्यसैगरी साथीले तिमीलाई अलिकति चिमुट्नुपर्छ के भन्छ थाहा पाइहाल्छ नि। तर लिभिङ बिङ्सहरूले यसरी सेन्स गर्न सक्छन्, तर नन लिभिङ बिङ्सले सक्छन् र यो बेन्चलाई एक लाते हाल्नु आयो भन्छ भन्छ हामीले भन्छन् होइन, हामी आफै भन्नुला तर मिल्छ भन्दैन। पुरै गर्मी भएन आया मलाई त गर्मी भयो फ्यान चलाइदियो भन्छ अरे भन्दैन, किनभने यिनीहरूमा सेन्स हुँदैन नि, लिभिङ बिङ्सहरूमा चाहिँ सेन्सिटिभिटी भएको हुन्छ। लाइफ प्रोसेसको एन्सर दिएको छ, डेफिनेसन हेर त के भनेको छ, रेड लाइनले लेखेको लाइफ प्रोसेसेस आर दोज एक्टिभिटिज व्हिच आर परफर्म बाई लिभिङ अर्गानिजम्स फर सर्भाइभल। लाइफ प्रोसेस भन्ने त्यस्ता किसिमको एक्टिभिटिजहरू हो जुन एक्टिभिटिजहरू लिभिङ बिङ्सहरू आफू बाँच्नको लागि परफर्म गर्ने गर्छन् है। In this unit, we will study some common life processes like nutrition, respiration, internal transport, excretion, reproduction, and interrelationship between living beings and environment. हुन त लाइफ प्रोसेसको इक्जाम्पल्सहरू थुप्रै छन् है, धेरै इक्जाम्पल्सहरू छन्, तर हामीले यो युनिटमा यो च्याप्टरमा चाहिँ न्युट्रिसनको बारेमा पढ्छौँ, त्यसै गरी रेस्पिरेसनको श्वास प्रश्वास सम्बन्धी पढ्छौँ र इन्टरनल ट्रान्सपोर्टको बारेमा पढ्छौँ, त्यसै गरी एक्सक्रेसनको बारेमा पढ्छौँ, रिप्रोडक्सनको बारेमा पढ्छौँ र लिभिङ बिङ्स र वातावरणको बिचमा कस्तो सम्बन्ध छ, कस्तो रिलेसनसिप छ भन्ने कुरा पढ्छौँ है। अब यो मध्येको फर्स्ट टपिक हेरौँ, न्युट्रिसन भनेर। न्युट्रिसन भनेको नेपालीमा पोषण भनिन्छ, पोषण है, न्युट्रिसन पोषण। ल हेरौँ अब के हो त न्युट्रिसन भने, के हो पोषण भने होइन, बुझौँ है। All plants and animals take food to survive. Food provides energy to grow and perform various metabolic activities. हेर सबै लिभिङ अर्गानिजम्सहरू चाहे त्यो प्लान्ट्स होस् या एनिमल्स होस् है, सबैले के खान्छन् त, खानेकुराहरू खान्छन्। सर प्लान्टले त भात त खानै खाँदैन भन्नुलाई पानी छाड्दै हुन्छ किन हामीले हो, त्यसै सनलाइट हुन्छ कि नै सनलाइट, त्यसै एयर हुन्छ कि नै एटमोस्फियरमा, त्यो खानेकुरा उसको लागि होइन। अब लिभिङ बिङ्सहरूले खानेकुराहरू किन खान्छन् त, अब वाइ दे टेक फुड, किन खान्छन् होला, हामीले खाना किन खान्छौँ, बाँच्नको लागि। खानाले के दिन्छ हाम्रो शरीरलाई, एनर्जी दिन्छ, एनर्जी प्रोभाइड गर्छ हो। यहाँ दिउँसभरि पढेर साँझ अहिले त तिमीहरू एक्टिभ आउँछौ नि, फर्स्ट पिरियडसम्म त एक्टिभ हुन्छौँ, पुरै खाना खाएर आउँछौँ नि त हामी, अलिकति केही इनर्जी हुन्छ, त्यसपछि सेकेन्ड थर्ड जति पिरियड बढ्दै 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 जान्छ नि, साँझ 4 बजीसम्म त भोक लागेर सब इनर्जी लस भएको हुन्छ कि नै, अनि फेरि घर गयो मम्मी नास्ता भने नि नदियो भने रोयो एकछिन है, त्यसरी बनाइदिन्छ, खानुपर्छ। खाएको केही छिनपछि हामीलाई अलिकति भए पनि केही इनर्जी आए जस्तो लाग्छ नि हो, किनभने फुडले के दिने रहेछ हामीलाई, एनर्जी दिन्छ। त्यो इनर्जी हामीले विभिन्न काम गर्नको लागि प्रयोग गर्छौँ है, चाहे बाहिर गरिने काम होस् या हाम्रो भित्र शरीरभित्र हुने कार्य होस् है, ती कार्य गर्नको लागि हामीलाई इनर्जीको आवश्यक पर्छ। भनेर मेटाबोलिक एक्टिभिटिज लेखेको छ, बुकमा हेर्न सक्छौ है, मेटाबोलिक एक्टिभिटिज लेखेको छ। मेटाबोलिक एक्टिभिटिज भनेको चाहिँ हाम्रो शरीरभित्र हुने एक्टिभिटिज हो। जस्तै हार्टबिट, हार्टले त काम गरेर आउँछ नि होइन, त्यसरी फोक्स लङ्सहरूले काम गरेर आउँछ, किडनीले छुट्टै काम गरेको हुन्छ, यहाँनिर डाइजेस्टिभ सिस्टमहरू छ, सर्कुलेटरी सिस्टम छ, अनि हाम्रो बडीको सेलभित्र हुने एक्टिभिटिजहरूलाई के भनिन्छ, मेटाबोलिक बुझ्नु।
अरू छ फुड कन्सिस्ट अफ डिफ्रेन्ट न्युट्रिएन्ट्स लाइक कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, मिनरल्स इटिसी। खानेकुराहरूमा विभिन्न किसिमका न्युट्रिएन्ट्सहरू पौष्टिक तत्त्वहरू मिसिएको हुन्छ। पौष्टिक तत्त्व न्युट्रिएन्ट्स भनेको पौष्टिक तत्त्व खानेकुराहरूमा पाइने चिजहरू जस्तै भिटामिन, प्रोटिन, फ्याट, मिनरल्स हो यस्ता किसिमका चिजहरू पाइन्छ। द केमिकल सब्स्टान्सेस द्याट an organism needs to survive are called nutrients। र न्युट्रिएन्ट्स भन्नाले त्यस्ता किसिमका केमिकल सब्स्टान्सेसहरू हो, रासायनिक पदार्थहरू, सब्स्टान्सेसहरू जुन सब्स्टान्सेसहरू लिभिङ बिङ्सको सर्भाइभलको लागि उनीहरूको जीवनको लागि चाहिँ आवश्यक छ, त्यस्ता चिजलाई के भन्ने न्युट्रिएन्ट्स, पौष्टिक तत्त्व है। They supply materials for growth, development and protection against diseases। जस्तै हामीले खानेकुराहरू खान्छौँ है, खानेकुरामा मिसिएको भिटामिन, प्रोटिन, फ्याट यस्ता खालका न्युट्रिएन्ट्सले हाम्रो शरीरको ग्रोथ एन्ड डेभलपमेन्टको लागि हेल्प गर्छ, शरीरको वृद्धि विकासको लागि सहयोग गर्छन्। त्यसै गरी ती न्युट्रिएन्ट्सले हाम्रो शरीरलाई विभिन्न रोगहरूबाट पनि बचाउँछ फेरि हो किन? मम्मीले भन्नुहुन्छ ल अरू सागपात खा, आँखा तेजिलो हुन्छ। त्यसपछि बिरामी भइसकेपछि हामी कमजोर भएको छौँ भने अलिकति माछा मासु त्यस्तो खान्छौँ हामीले हो कि नै हो? किन त भने त्यसले हाम्रो शरीरलाई के गर्छ, रोगबाट बचाउने काम गर्छ। हामीले फ्रुट्सहरू खान्छौँ हो कि फ्रुट्सहरू के गर्छ त हाम्रो शरीरलाई रोगबाट बचाउँछ, हेल्दी राख्छ हाम्रो बडीलाई पनि। अब आयो कुरा न्युट्रिसन के रहेछ त न्युट्रिसन है। न्युट्रिसन र न्युट्रिएन्ट्समा फरक रहेछ नि। हामीले न्युट्रिएन्ट्स भनेर के भन्यौँ? न्युट्रिएन्ट्स भनेको पौष्टिक तत्त्व भयो, पौष्टिक तत्त्व। न्युट्रिएन्ट्स भनेको त केमिकल सब्स्टान्सेसहरू हो है, हाम्रो खानेकुरामा हुने केमिकल सब्स्टान्सेस हो होइन। अब न्युट्रिसन भन्दाखेरि प्रोसेस हो, र त कस्तो प्रोसेस, कस्तो प्रक्रिया हो? द प्रोसेस बाई विच प्लान्ट्स एन्ड एनिमल्स obtain food and utilize nutrients present in food is called nutrition। है सुदीप ध्यान दिने बाबु, बुकमा हेर्ने है। न्युट्रिएन्ट्स भन्नाले त त्यस्तो प्रोसेस रहेछ जहाँ चाहिँ हाम्रो खानेकुराहरूमा भएको न्युट्रिएन्ट्सहरूलाई प्लान्ट्स र एनिमलको शरीरले के गर्छ त युटिलाइज गर्छ, उपयोग गर्छ। के गर्नको लागि भने फर भेरियस एक्टिभिटिज, विभिन्न प्रयोजनको लागि, विभिन्न काम गर्नको लागि है न्युट्रिएन्ट्सहरूलाई युटिलाइज गर्ने, उपयोग गर्ने प्रोसेसलाई के भन्ने रहेछ? के भन्ने? न्युट्रिसन है, न्युट्रिसन। डिफ्रेन्स के रहेछ त? कोही मान्छेले ल न्युट्रिसन र न्युट्रिएन्ट्सको बिचमा के डिफ्रेन्स छ भन्यो भने के भन्छ? न्युट्रिएन्ट्स भने त केमिकल सब्स्टान्स हो होइन, केमिकल सब्स्टान्स प्रेजेन्ट इन केसमा, प्रेजेन्ट इन कहाँ रहेको केमिकल सब्स्टान्स हो? न्युट्रिएन्ट्स भने फुडमा हो कि नै, खानेकुरामा भएको केमिकल सब्स्टान्स हो भने न्युट्रिसन भने के हो फेरि? प्रोसेस हो, एउटा प्रोसेस अफ युटिलाइजिङ न्युट्रिएन्ट्स। यो न्युट्रिएन्ट्सलाई युटिलाइज गर्ने, उपयोग गर्ने एउटा प्रोसेस हो, ठिक छ? त्यहाँनिर हेर बुकमा त्यहाँ ड्रइङहरू त्यहाँ छ नि। जस्तै गोट इज इटिङ ग्रास, घाँस खाइरहेको छ। भेनस फ्लाइ ट्र्यापले इन्सेक्टलाई ट्यापिङ गरिरहेछ। भेनस फ्लाइ ट्र्याप प्लान्ट हो, बुझ्यौ, बिरुवा हो। सुरुमा के गर्छ? त्यो बिरुवा यस्तो ओपन भएको हुन्छ नि, जब किरा फट्याङ्ग्राहरू यहाँ यसको बिचमा जान्छ नि, त्यो प्लान्ट अटोमेटिकली के हुन्छ? बन्द हुन्छ। अनि यसको भित्र भएको जुन इन्सेक्टहरू हुन्छ नि के हुन्छ? त्यही च्यापेर मर्छ।
अनि त्यो न्युट्रियन्ट्सको त्यो किरा फट्याङ्ग्रा मर्यो भने त्यसको बडी हुन्छ नि, बडीलाई सब एब्जर्ब गर्छ अब न्युट्रियन्ट्सहरू। आफै सेन्सिटिभिटी हुन्छ प्लान्टमा, बुझ्यो? केही चाहिँ यहाँ बस्न बित्तिकै आफै आफ यो बन्द भइहाल्छ। बुझ्यो नि, त्यस्तो सेन्सिटिभिटी हुन्छ। सबै भेनस फ्लाई ट्र्याप, अरू प्लान्ट्सहरू पनि हुन्छन् त्यस्ता जुन इन्सेक्टिभरस प्लान्ट्सहरू हुन्छ है। यस्ता प्लान्ट्सहरूलाई इन्सेक्टिभरस प्लान्ट्स भनिन्छ। त्यहाँभित्र पऱ्यो भने त निस्किमला भने नसोच्यो भने भयो। इन्सेक्ट, स्पेसली इन्सेक्टहरू, ठुला ठुला इन्सेक्टहरूलाई भने है। ल अब मोड अफ न्युट्रिसन छ है। मोड अफ न्युट्रिसन, न्युट्रिसनको प्रकारहरू, कुन कुन माध्यमबाट हामीले न्युट्रिसन एब्जर्ब गर्न सक्छौँ। Living beings show two types of nutrition. They are autotrophic nutrition and heterotrophic nutrition. है, न्युट्रिसन एब्जर्ब गर्ने दुईटा प्रोसेस छ। एउटा के भयो, फर्स्टमा छ अटोट्रोपिक, autotrophic nutrition। कसरी प्रोनाउन्स गर्ने? autotrophic nutrition। यो साइडले मात्रै भन, यो साइडले autotrophic nutrition, त्यो साइडले भन autotrophic nutrition। अब के हो autotrophic nutrition भने यो हेरौँ है।